नमस्कार, समसामयिक विषयमा कुराकानी गरिने रेडियो नेपालको दैनिक प्रभातकालीन प्रस्तुति कार्यक्रम अन्तर सम्वादमा स्वागत छ। म सन्तोष रिग्मी। नेपालमा आन्तरिक उडानतर्फ हालसम्मकै सबैभन्दा ठूलो दुर्घटना हिजो भएको छ। काठमाण्डुबाट पोखराका लागि उडेको यति एयरलाइन्सको कल साइन 9NNC विमान हिजो बिहान 10:50 बजे पोखराको सेती खोजमा दुर्घटनामा परेको हो। विमानमा 68 यात्रु र चालक दलका सदस्य सहित 72 जना रहेका थिए। दुर्घटनामा सबैको मृत्यु भएको अनुमान गरिएको छ। त्यसमध्ये 69 जनाको शव प्राप्त भएको छ। 3 जनाको शव खोजी कार्य जारी रहेको छ। विमानको ब्ल्याक बक्सको खोजी पनि जारी रहेको छ। आजको अन्तर्सम्वाद हामीले सोही विषयमा केन्द्रित गर्दैछौं। आज सरकारले शोक विदा घोषणा गरेको छ। आन्तरिक उडानमा यति ठूलो दुर्घटना यसअघि भएको थिएन। यति एयरलाइन्सको विमान दुर्घटना भएको हो र यति एयरलाइन्सको यो 11 विमान दुर्घटना हो। एटीआर विमान भने पहिलो पटक नेपालमा दुर्घटनामा परेको हो। यो दुर्घटनालाई लिएर राष्ट्रपति, प्रधानमन्त्री, विभिन्न दलका नेताहरूले दुःख व्यक्त गर्नुभएको छ। विभिन्न क्षेत्र सम्बद्धहरूले पनि दुःख व्यक्त गर्नुभएको छ। सरकारले यो दुर्घटनाको छानबिनका लागि नेपाल सरकारका पूर्व सचिवको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति पनि बनाएको छ र जसले तत्कालदेखि नै काम शुरू गरिसकेको सरकारले जनाएको छ। यो विमान आजभन्दा 15 वर्ष 6 महिना अगाडि बनेको र 15 वर्ष 6 महिना यसले उडान भरिसकेको नेपाल वायुसेवासँग सम्बन्धित नेपालका आधिकारिक निकायहरूले जनाएका छन्। यसअघि केही समय भारतमा पनि सो विमान उडाइएको थियो। हिजोको दुर्घटनाका बारेमा समग्रमा हिजो बिहानैदेखि दुर्घटनास्थलमा खटिएर त्यहाँ उद्धारकर्ताहरू त्यसै गरी त्यसका विभिन्न पक्षसँग हाम्रा संवाददाता गौरव त्रिपाठी घटनालाई नजिकबाट उहाँले हिजोदेखि नै निहाल्नु भएको छ। उहाँ हामीसँग कुराकानीमा जोडिनु भएको छ। गौरवजी हजुर, अब यहाँले यो दुर्घटनालाई नजिकबाट निहाल्नु भएको छ। हिजो सम्बद्धहरूसँग यहाँहरूले कुरा पनि गर्नुभयो। हिजो बिहानदेखि नै यहाँ दुर्घटनास्थलमै हुनुहुन्छ। दुर्घटनाका बारेमा जानकारी दिनुहोस् न, कस्तो अवस्था त्यहाँ सिर्जना भयो, त्यसपछि के भयो, ती विवरणहरू भन्नुहोस् न। सन्तोषजी, हिजो बिहान करिब 10:55 बजे 56 मिनटतिर चाहिँ यो जहाज, यति एयरलाइन्सको जहाज पोखरा गर्ने क्रममा दुर्घटना भएको हो। यो जहाज दुर्घटना हुन लाग्दाखेरि त्यहाँ स्थानीय जुन पोखराको घारीपाटनमा दुर्घटना भएको हो र घारीपाटनमा दुर्घटना हुँदा स्थानीयले त्यो जहाजलाई अस्वाभाविक रूपमा देखेको बताए। त्यो जहाज एक्कासी त्यो पङ्खा बन्द भएको र आगोको धुवा देखिएपछि जहाज ढल्फलिँदै सेतीको खोजमा खसेको हो। यो सेतीको खोज कस्तो छ भने सेतीले बनाएको गहिरो गल्छी छ। त्यो गल्छी को दुईटा ढिस्को छ र बिचमा चाहिँ सेती नदी छ। त्यो सेती नदीमा पाइलटले चाहिँ त्यो सेती नदीमा को त्यो जो खोजमा चाहिँ बस्तीलाई, मानव बस्तीलाई बचायो, खोजमा खसालेको जस्तो देखिन्छ त्यो दृश्यहरू हेर्दाखेरि पनि, किनकि त्यो खोजभन्दा दायाँ बायाँ ठुलो बस्ती बसेको छ। त्यसले गर्दा पनि थप क्षति चाहिँ हुन पाएन त्यहाँ। तर त्यो जुन दुर्घटना भएको जहाज त्यो काठमाडौँबाट उडान भरेको त्यो हिजो बिहान पोखरा आएर फेरि काठमाडौँ पुगेको थियो र दोस्रो फ्लाइट गरिरहेको थियो। त्यो जुन एटी एयरलाइन्सको जहाज थियो त्यसले दोस्रो फ्लाइटको क्रममा उसले पोखरा टावर र काठमाडौँको टावरसँग ऊ चाहिँ नियम सम्पर्कमा थियो। 10:50 पनि उक्त जहाज चाहिँ टावरसँग सम्पर्क भएको त्यहाँका प्राविधिक प्रमुखहरूले बताएका थिए भने उसले क्लियरिङ्सको लागि पनि उसले लिइसकेको र पाइलटले चाहिँ तिसबाट आउने भन्दा अहिले म 12 आउँछु भन्दा पाइलट चाहिँ 12 आउनेको तयारी गर्दाखेरि अस्वाभाविक रूपमा जहाज कोल्टिएर दुर्घटना भएको भन्ने प्राविधिकहरूको पनि भनाइ छ। तर सन्तोषजी, हिजो जुन दुर्घटना भएको जहाज थियो त्यो जहाज निकै पुरानो पनि त होइन होला, किनभने अब यो 2007 बनेको हो। यो 2007 बनेको र यो चाहिँ नेपालमा ल्याएको 4 भइसक्यो। जति 72 सवार थिए ती 72 सवार मध्ये 68 यात्रु र 4 चालक दलका थिए भने 11 विदेशी, 3 बालबालिका थिए। अब हिजो जब त्यो जहाज अस्वाभाविक रूपमा दुर्घटना हुँदाखेरि स्थानीयले त्यो ढिस्कोमा ठोकिएपछि त्यहाँबाट स्थानीय आएर 7-8 त्यो शवहरूलाई चाहिँ केही नभइरहेको अवस्थामा पनि उनीहरूले उद्धार गरेका थिए। जहाज त्यो जहाजमा धुवाको मुस्लो देखिएको थियो। त्यो
मुस्लो दम्किँदै थियो तर स्थानीयले चाहिँ त्यसलाई सात आठजनालाई चाहिँ उद्धार गरेको भन्ने कुरा हिजो एकजना त्यहाँका लक्ष्मण छेत्री भन्ने जो प्रत्यक्षदर्शी थिए उनले हामीलाई बताएका थिए। हजुर जस्तो अब गौरवजी हजुर जस्तो अब त्यहाँ चाहिँ भनौँ न यहाँले भन्नुभयो कि चालक दलका सदस्यले एउटा खालको सावधानी अन्तिम अवस्थामा पनि चाहिँ अपनाएको देखियो त्यो चाहिँ भनेको चाहिँ मानव बस्तीमा जहाजलाई खस्न नदिएर त्यो चाहिँ नदीको खोजमा लैजाने एउटा प्रयास गरियो। अब त्यो सन्दर्भमा जस्तो उद्धारका बारेमा यहाँ कुरा गर्दै हुनुहुन्छ उद्धारकै सन्दर्भमा जसरी चाहिँ उद्धारहरू हुनुपर्ने हो जुन ढंगले उद्धारमा चाहिँ सक्रियता देखिनुपर्ने हो त्यो भएन हाम्रा साधन स्रोतहरूले पनि भ्याएनन् भन्ने खालका टिप्पणीहरू छ। अब अहिले विभिन्न ठाउँमा भनौँ न जिल्ला जिल्लामै यहाँ पनि विमानस्थल बनाउनुपर्छ त्यहाँ पनि विमानस्थल बनाउनुपर्छ भन्ने खालका आवाजहरू उठिरहेका छन्। कतिपय ठाउँमा पूर्वाधारको अभावमै पनि चाहिँ त्यहाँ जहाजहरू उडाइएको अवस्था छ त्यो कुरालाई चाहिँ लुकाउन पनि मिल्दैन। अब पोखरा जहाँ जो अब काठमाडौँ पछिको दोस्रो ठूलो शहर पनि हो र विमानको यदि हामी सञ्चालनको सन्दर्भ पनि हेर्ने हो भने सुगमताका हिसाबले पोखरा काठमाडौँ पछि बढी व्यस्त हुने विमानस्थल हो त्यहाँ त्यो उद्धारका ती सामग्रीहरूको अभावको सन्दर्भ उपकरणहरूको अभावको सन्दर्भलाई हिजो त्यहाँ दिनभरि जसरी चाहिँ घटनाक्रमहरू अगाडि बढ्यो के कस्ता खालका टिप्पणीहरू भयो गौरवजी? समस्या यो कस्तो भयो भने दुर्घटना भएपछि त्यो दुर्घटना स्थलमा आउनुपर्ने जुन उद्धारका सामग्री उद्धार कर्मीहरूको सहभागिता चाहिँ त्यहाँका प्रत्यक्षदर्शीका अनुसार करिब आधी घण्टापछि मात्रै नेपाल प्रहरी सशस्त्र प्रहरी अनि नेपाली सेना लगायत स्थानीय रेडक्रसका कर्मीहरू चाहिँ करिब आधी घण्टापछि मात्रै त्यो घटनास्थलमा पुगेको थिए। तर त्यो जहाँ दुर्घटना स्थल थियो त्यो जाने ठाउँमा यस्तोसम्म देखियो कि बाटा एकदमै साङ्ग्रा त्यो एकदमै साङ्ग्रा बाटो भएको कारणले गर्दा त्यो एम्बुलेन्स र दमकल समयमा पनि पुग्न सकेन। अनि अर्को समस्या उद्धारमा के देखियो भने यो हिजो सार्वजनिक बिदा पनि र त्यो दुर्घटना भएपछि हेर्न जानेको भिड अत्याधिक भएका कारणले दमकल एम्बुलेन्सहरू बाटोमै रोकिए धेरै बेर बाटोमा रोकिए ट्राफिकले चाहिँ एकदमै बल जबस्तीमै चाहिँ सवारीहरूलाई पन्छाउनु पर्ने अवस्था पनि हिजो सिर्जना भएको थियो। र उद्धार गर्दाखेरि जुन दमकलको चा अपरेटर र यता उद्धारको बिचको तालमेल पनि मिल्न सकेन। कस्तो भइदियो भने यता अपरेटरलाई पनि सबै कुरा थाहा नै यता चाहिँ उद्धार गर्न गइरहेको चाहिँ टोलीलाई चाहिँ त्यो माथिको फालेको पानीको फोहराको असर कतापट्टि साइडमा पानी फाल्ने त्यो कसरी पानी फाल्ने भन्ने कुराको चाहिँ अन्यल पनि हिजो देखिन्थ्यो किनकि त्यो ठ्याक्क उद्धार टोलीमा चाहिँ जुन प्राविधिक रूपमा हुन्छ उनीहरूलाई चाहिँ अलिक त्यो प्राविधिक रूपको ज्ञानहरू चाहिँ अलिकति बढी हुनपर्ने रहेछ भन्ने पनि हिजो देखियो त्यहाँ किनकि उद्धार गर्दाखेरि पनि समस्या देखियो कि अब एउटा खोज थियो डोरीबाट चाहिँ तल जानुपर्ने सबै सामूहिक रूपमा जान पनि नमिल्ने एक एकजना गरी जानुपर्ने अनि माथिबाट फालेको पानीले तल पनि असर गर्ने फेरि त्यस्तो प्राविधिक समस्याहरू पनि देखियो हिजो त्यहाँ। हजुर हजुर अनि अब जस्तो तालमेलकै सन्दर्भमा यहाँले अघि एउटा कुरा उल्लेख गरिरहनु भएको थियो कि चालक दलका सदस्य र टावरको बीचको तालमेलको सन्दर्भ त्यो त्यहाँका प्रारम्भिक विवरणहरू भनौँ अथवा प्रारम्भिक प्राविधिक जानकारीहरू चाहिँ कसरी आएका छन् त्यहाँ के तालमेल समस्या भएको रहेछ? सन्तोषजी यस्तो अब यो पोखरा एयरपोर्टमा जुन टावरसँग उसले पाइलटले चाहिँ अन्तिम सम्पर्क गर्नुपर्ने थियो काठमाडौँबाट चाहिँ उसले काठमाडौँको टावरसँग चाहिँ उसले क्लियरेन्सको लागि चाहिँ मागिसक्यो पोखराले पनि दियो तर पछि उनीहरू बिचमा त्यो विमानमा समस्या आएको कुरा पनि चालकले क्याप्टेनले उसमा पोखरा टावरमा भनेका छैनन् र पोखरा टावरलाई पनि त्यो जानकारी छैन कि जहाज कसरी असभाविक रूपमा गयो त ल्यान्डिङको लागि मागिरहेको थियो भन्ने कुरा चाहिँ यहाँको प्राविधिकले बताउनुहुन्छ कि हजुर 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 त्यसले गर्दा पनि उहाँहरू बिचमा कन्फ्युज अब के कारणले भयो भन्ने कुरा चाहिँ तब यो पक्का पनि त्यो अब अर्को उसले यो अनुगमन समितिले छानबिन समितिले निकाल्ला अझै प्राविधिक रूपको छ तर अन्तिम अवस्थामा चाहिँ कसरी हुनसक्छ भन्ने यो धेरैको यसरी जुन कुरा आएको छ नि त्यहाँ अब छानबिनले गर्ला छानबिन समितिले गर्ला सरकारले छानबिन समिति पनि बनाएको छ त्यसको विस्तृत विवरण आउला यद्यपि जुन यो अहिले प्रारम्भिक विवरणहरू आयो नि यहाँ हिजो त्यहाँ संलग्न भएको कारणले पनि मैले यहाँलाई अझै जिज्ञासा के राखिरहेको छु भने जसरी चाहिँ यताबाट चाहिँ लगेर अवतरण गराउनु पर्ने उताबाट गर्न खोज्दाखेरि यस्तो भयो भनेर आजका छापाहरूले छापिरहेका छन् त्यो के प्राविधिक हिसाबले आएका जानकारीहरू हुन्? यो हामीले पाएको जानकारी अनुसार र हामीले जुन यो पहिलो अहिले पोखराको नयाँ जुन विमानस्थल उद्घाटनकै दिमागमा डेमो
गर्दाकै दिनमा जो कमल केसी जो चालक हुनुहुन्थ्यो के अरे विमानको क्याप्टन हुनुहुन्थ्यो उहाँले नै गर्नुभएको थियो यहाँको डेमोन्स्ट्रेसन यो फ्लाइट पनि उहाँले पोखराको यो जुन अहिले बनिरहेको चाहिँ विमानस्थल छ यो एकदमै अब हुन त डाँडै डाँडाले छेकिएको छ बिचमा उपत्यका छ होइन यसले अलिकति अप्ठ्यारो छ तर बने जे बनेको छ एकदम बेस्ट बनेको छ राम्रो छ यसलाई पूर्वबाट पनि पश्चिमबाट पनि अवतरण र उडान दुईटै भर्न सकिन्छ भन्ने प्रतिक्रिया स्वयं उहाँले दिनुभएको छ हामीलाई त्यति बेला तत्कालीन समय जति बेला डेमोन्स्ट्रेसन भएको थियो होइन हजुर हजुर तर यो अहिले पनि हामीले सोद्धाखेरि होइन जहाज त उताबाट पनि ल्यान्डिङ गर्न मिल्थ्यो यो जहाज त्यो गलत दिशामा गएको होइन तर जहाज आउन ल्यान्डिङ गर्ने ठाउँमै आइरहेको थियो तर अचानक चाहिँ गएको भन्ने कुरा चाहिँ प्राविधिकहरूको छ क्या अहिले हजुर हजुर अन्तिम समयसम्म पनि विमान चालक र चाहिँ टावरका बीचमा त सम्पर्क थियो भनेर भनिने दस पचाससम्म चाहिँ सम्पर्कै थियो दस छप्पन्नतिर चाहिँ जहाज अस्वाभाविक रूपमा गुल्टियो हजुर अब आजको प्रक्रियातिर जाउँ अब केही शवहरू भेटिएका छैनन् उद्धारका केही कामहरू बाँकी नै छन् आज ती कामहरू कसरी अगाडि बढ्छन् गौरवजी र शव यो आज हस्तान्तरण सम्बद्धहरूलाई गर्ने भनिएको छ शव पहिचान ठ्याक्कै हुने अवस्था छ कि कस्तो छ सदस्य यो आज अझै पनि हिजो जुन दिउँसोभरि लगा दिउँसो भन्दाखेरि केही घन्टा चाहिँ हिजो ट्रेन पनि सञ्चालन गरियो त्यहाँ त्यो शवहरू झिक्नको लागि अब अघि हजुरले भनेको कुरा मैले फेरि जोडेँ त्यो प्राविधिक रूपमा पनि त्यो क्रेन पहिले ल्याउन पाएको भए पनि अझ चाँडो चाहिँ शवहरू निकाल्न सकिने रहेछ होइन अन्तिम अवस्थातिर मात्रै त्यो दुर्घटना भएको अन्तिम अवस्थातिर चाहिँ क्रेन आयो अब क्रेनको सहायतालाई पनि निकाल्न चाहिँ सकिएन तीनवटा शव भित्तामै रहेका छन् र ती शवहरूलाई आज निकाल्ने र आज पहिचान भएका शवहरूलाई चाहिँ आफन्तहरूको जिम्मा लगाउने र पहिचान नभएका शवहरूलाई काठमाडौँ पठाउने विदेशीहरूको पनि यहाँ पहिचान हुन सकेका छैन उहाँहरूलाई पनि काठमाडौँ पठाउने र काठमाडौँबाटै सब बुझ्ने भन्ने भएको छ र हिजोको दुर्घटनाले पोखरा लगायत किसिमको देशमै पनि एउटा ठुलो चाहिँ दुःखद घटना भएको छ र पोखरेलीहरूमा त अझन हिजो माघी पर्व छ यो माघे सङ्क्रान्ति मनाउनै पनि निकै गाह्रो भयो तर यहाँ त यत्रो दुर्घटना भएपछि धेरै दुःख पीडा पर्यो हजुर अब यहाँ शोकको सन्दर्भ पनि यहाँले जोड्नुभयो सो अब शोकाकुल स्वाभाविकै हो किनभने नेपाली आकाशमा आन्तरिक उडानतर्फ यो सबैभन्दा ठूलो क्षति हो जस्तो योभन्दा अगाडिका केही दुर्घटनाहरूमा चाहिँ शव पहिचान निकै कठिन भएको थियो शव पहिचान गर्न नसकिएको अवस्था थियो र शव नै एकदम छरपष्ट अवस्थामा थियो यसपालिको दुर्घटनाको त्यो अवस्था चाहिँ कस्तो छ आफन्तहरूले शव आज बुझ्न पाउने अवस्था हुन्छ गौरवजी हिजोसम्म करिब 18 शवको पहिचान भएको थियो बेलुका साँझसम्म यो कस्तो थियो भने यो जब आगो दन्कियो जहाजमा दन्किएपछि बढी नै क्षेत्र विक्षेत अवस्थामा शवहरू भएको कारणले गर्दा पनि त्यो शवहरू सङ्कलनमा पनि कठिनाइ छ र हिजो त्यति समयमा पनि धेरै गाह्रो थियो शव चिन्नु आज पनि सम्भवतः शवहरू चिन्नलाई निकै गाह्रो छ हिजोको हामी पोखरा शक्ति विज्ञान प्रतिष्ठान जहाँ शवहरू राखेका थिए त्यहाँका प्रमुखसँग कुराकानी गर्दाखेरि उहाँले भरतबहादुर खत्रीले दिएको जानकारी अनुसार त्यो शवहरू कसको हो भन्ने कुरा नै थिएन अब एकदमै त्यो छेद विच्छेद अवस्थामा छ र त्यो शवहरूलाई चाहिँ पहिचान गर्नको लागि निकै अप्ठ्यारो चाहिँ भएको छ भन्ने कुरा उहाँले जानकारी दिनुभएको थियो यद्यपि अब आज पनि बिहान 9 बजेपछि शवहरूको एउटा हेरेर आफन्तलाई जिम्मा लगाउने र पहिचान गर्ने काम चाहिँ हुनेछ गौरवजी तपाईँ हाम्रो सम्पर्कमै रहनुहोला हामी अझै केही बेर कुराकानी गर्नेछौ यो 67 वर्षीय नेपालको हवाई इतिहासमा 109 पटक हवाई दुर्घटना भएको छ र हालसम्म 939 जनाले ज्यान गुमाइसकेका छन् र केही यस्ता दुर्घटनाहरू पनि छन् जसमा मानवीय क्षति भएको छैन जस्तो सन् 2020 नेपालगंजमा भएको थियो नेपाल एयरलाइन्सको दुर्घटना त्यसमा शून्य मृत्यु रह्यो त्यसै गरी तालचा मुगुमा पनि मकालु एयरको सन् 2011 भएको दुर्घटनामा मृत्यु चाहिँ सबै मानिसहरू बाँच्न सके मृत्यु भएन त्यसै गरी 2016 भैरवमा यति एयरको पनि विमान दुर्घटना भएको थियो यद्यपि मृत्यु भएन त्यस्ताखेरि केही खालका दुर्घटनाका बीचमा पनि सकारात्मक समाचारहरू पनि छन् यद्यपि दुर्घटना कहीँ पनि दुर्घटनाले राम्रो नतिजा निकालेको छैन थुप्रै मानिसहरूले मृत्युवरण गरेका छन् अब पोखरामा गौरवजी म फेरि तपाईँलाई जोड्न चाहे पोखरामा जसरी एउटा शोकको वातावरण छ अहिले त्यहाँ मानिसहरू आफन्तहरू आउने क्रम कस्तो छ दुर्घटनामा परेका मानिसहरू कति त्यहाँ आइसक्नु भएको छ अथवा कतिले काठमाडौँबाट सब बुझ्नुहुनेछ के विवरण छ तपाईँसँग
हिजो दुर्घटना भएको जहाजका जो यात्रुहरू थिए उनीहरूका आफन्तहरू पनि कोही काठमाडौँबाट आउनुपर्ने र कोही अन्य जिल्लाहरूबाट पनि आउनुपर्ने भएकाले हिजो काठमाडौँबाट पनि केही समय यो दुर्घटना भएपछि जहाजहरू फेरि चल्न सकेनन्, केही समय रद्द नै गर्नु पर्यो। र जो यो हिजो यात्रा गरेका थिए उनीहरूको यो दुर्घटनामा परेका आफन्तहरूलाई चाहिँ पोखराको सुल्टी होटलमा यो सरकारले नै राख्ने व्यवस्था गरेको छ र हिजो साँझसम्म पनि अस्पतालमा सकिन्छ कि भनेर आउने आफन्तहरूको सङ्ख्या निकै ठुलो थियो र अस्पतालमा उनीहरूले आफ्नो परिवारले सब पहिचानमा पनि निकै समस्या भएको, केही आधार पनि नभएको उनीहरूले गर्दा उहाँहरूको त्यो कारुणिक दृश्यहरू चाहिँ हिजो अस्पताल परिसरमा निकै थियो, जसले गर्दा त्यहाँ आउने अन्य बिरामीहरूलाई पनि त्यसले असर गरिरहेको थियो र हिजो साँझ सुल्टी होटलमा चाहिँ आफन्तहरूलाई बाहिरबाट आएका आफन्तहरूलाई चाहिँ सुल्टी होटलमा राखिएको छ। गौरवजी यहाँलाई धेरै धेरै धन्यवाद। यद्यपि पोखरामा निकै ठूलो शोकको अवस्था छ, यसबीचमा हामीसँग अन्तर सम्वादमा कुराकानी गर्नु हाम्रा संवाददाता गौरव त्रिपाठी। पोखरामा भएको यो विभत्स दुर्घटनाका बारेमा हामी आजको अन्तर सम्वादमा केन्द्रित भयौं। आन्तरिक उडानतर्फ अहिलेसम्मकै यो सबैभन्दा ठूलो दुर्घटना हो। केही प्रत्यक्षदर्शीहरूले बताए अनुसार दुर्घटनामा छटपटाइरहेको अवस्थामा यात्रुहरू थिए र उनीहरूको समयमा उद्धार गर्न सकिएन, त्यो भौगोलिक कारणले र अन्य विभिन्न कारणले भनेर स्थानीयहरूले प्रत्यक्षदर्शीहरूले बताएका छन्। त्यसमध्येका केही प्रत्यक्षदर्शीहरू उद्धारकर्ताका रूपमा पनि रहे। रबिन थापा एकजना उद्धारकर्ता हुनुहुन्छ, उहाँले आफू र आफ्ना दुई साथी दुर्घटना नजिकै चिया पिएर बसिरहेका बेलामा जहाज आकाशमा हुतिँदै आएको देखिएको र सेती खोजमा खसेको देखेको, आफूहरू त्यहाँ पुग्दाखेरि दुईजना चाहिँ त्यहाँ छटपटाइरहेको अवस्थामा करिब 25 मिटर माथि ढिस्कोमा देखेको बताउनु भएको छ। उहाँहरूले उद्धार गरेर अस्पताल पुर्याउनु भए पनि जोगाउन नसकिएको दुःखद अतीत हिजो उहाँहरूले बताउनुभयो। त्यस्ता खालका विभत्स दृश्यहरू हिजो धेरै पोखरेलीहरूले देखेका छन्। त्यसकारण पोखरा शोकमा छ र मुलुक नै आज शोकमा छ। सरकारले आज शोक विदा घोषणा गरेको छ र सरकारले छानबिनका लागि समिति पनि बनाएको 45 दिनभित्र छानबिन समितिले छानबिनको विवरण प्रस्तुत गर्नेछ। नेपालको हवाई सुरक्षा एउटा महत्वपूर्ण प्रश्नका रूपमा पनि उभिएको छ। यति धेरै दुर्घटनाहरू भएका छन्, 67 वर्षमा 109 हवाई दुर्घटना भइसकेको छ, 939 जनाको दुःखद निधन पनि भइसकेको छ। यो अवस्थाबाट यदि हामी विश्लेषण गर्ने हो भने वार्षिक रूपमा करिब करिब 12 जनाको हवाई दुर्घटनाबाट निधन भएको छ। यो अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने यो खतरायुक्त नै हो, खतरामुक्त होइन भनेर सम्बद्धहरूले बताउनु भएको छ। अन्तर्सम्वादको आजको कार्यक्रममा हामीले यसै विषयमा केन्द्रित गरेका थियौं। बिदा दिनुहोस्, नमस्कार।